तपाईँ केपी ओलीसँगै सिङ्गौरी खेल्न किन पुग्दै हुनुहुन्छ बताउनुहोस् त। यो दर्शन सङ्कटमा परेको दर्शनको जवाफ खोज्नु। अरूले सहयोगमा माथिबाट हेलिकप्टरबाट खसालिदिएको चामलको बोराको पछि मान्छे कुदिरहेको दृश्य देख्नुपर्छ कि भन्ने एउटा डर छ मलाई। शक्ति प्रदर्शन गर्न म निस्केको पनि होइन, म त एउटा विचार लिएर निस्किन खोजिरहेको छु। हाम्रो सेनालाई कुनै हतियार चाहिएको पनि छैन क्या, कुनै युद्ध लड्न सक्दैन हाम्रो सेनाले। कुन दिन नेपाल पनि चेपारोमा पर्ने हो केही भन्न सकिन्न। पाइप बिछाएर ल्याउँदा चाहिँ पानी आउँदो रहेछ, अनि एडिबीको त्यत्रो प्रोजेक्ट हुँदा चाहिँ आउँदो रहन्छ, यो के हो भनेर रमाइलो लाग्छ क्या मलाई। अब यदि विदेशीले नागरिकता लिने सम्भावना छ भने तपाईँसँग प्रशासन भएको के काम लाग्यो त? राष्ट्रवादको बहस त सबैभन्दा धेरै उल्टो ठाउँ। यो चाहिँ एकदम अर्ग्यानिक धावा दिएको हो क्या, मुक्का दिएको। अब बालनजीले पनि अब यहाँको शक्तिशालीहरूको घरमा डोजर चलाउन जानुभयो। यो कुरा, यो आवाज लिएर जाने र जनतासँग काम गर्न सिक्ने, जनतासँग सिक्न जाने हो नि त। देश चलाउने ज्ञान निर्माण गर्ने ठाउँमा जिरो ज्ञानको छलफल भयो। अब पार्टीहरूलाई गाली गरेर हुन्छ भनेर भन्छ, गाली गर्छ नि त मान्छेले यस्तो गरेपछि, होइन? जनता खान नपाउने अवस्थामा पुगिसक्यो, कुरा छैन। दर्शन सबै मान्छेले मुखले बोल्नु पर्दैन क्या, दर्शनले यताबाट काम गर्छ क्या। जस्तै फोहोरमा बालनजी असफल हुने सम्भावना देखियो नि त, अझै पनि छ त्यो। हो, अब त्यो किन त्यस्तो भयो त? त्यसको कारण खोज्नु पर्यो नि त हामीले। तपाईँको भविष्य उता देखाउने गरी तपाईँको दर्शनले काम गरिरहेछ, त्यसले तपाईँको भूमिमा कहाँ सपना देख्न दिन्छ? जनताको ट्याक्स उठाएको पैसा लगेर टावर बनाउने, बालबच्चाले खाएका छन् कि छैनन् भन्ने कुरासँग मतलब भएन। अमेरिकाले चाह्यो भने यहाँ कुनै तपाईँलाई एमसिसी चाहिन्छ र उसलाई सही गर्नुपर्छ र तपाईँले, उसले ढ्याकै ल्याएर सेना राखिदिन्छ र यो चीनसित लड्न थाल्छ, तपाईँ केही लाग्दैन त्यसमा। त्यस्तो हो नि त, झ्याप्प आइदिन्छ नि त। अब अफगानिस्तानमा जस्तो हर्कजीले, होइन, म धरानमा पानी ल्याइन, पानी खुवाइन भने मलाई चाहिँ यहाँ जुत्ताको माला लगाएर त्यसपछि म यो ठाउँमा बस्दा पनि बस्दिनँ, छोडेर जान्छु भनेर भन्नुभएको छ। अब त्यो त उहाँले अब गर्नु त पर्यो काम त, होइन? गर्नुभयो, बिचरा लागिरहेको ढुङ्गा बोक्नु भयो, के गर्नुभयो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग झापा 5 का स्वतन्त्र उम्मेदवार, युवा राजनीतिज्ञ, एउटा बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषकको भूमिकामा पनि लामो समय उहाँ रहनुभयो। अहिले एउटा युवा राजनीतिज्ञको रूपमा उहाँलाई समाजले, नेपाली राजनीतिले चिन्नुपर्ने स्थिति खडा गरिराख्नु भएको छ। युग पाठक चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। युग पाठक बौद्धिक युवा, बौद्धिक जगतमा काम गरिराखेको, एउटा नयाँ तरिकाले सोचिराख्ने हरेक विषयलाई, त्यस्तो खालको एउटा चिन्तनशील युवालाई किन राजनीतितर्फ झुकाव बढो र तपाईँ केपी ओलीसँगै सिङ्गौरी खेल्न किन पुग्दै हुनुहुन्छ बताउनुहोस् त। राजनीतितर्फको झुकाव त पुरानै हो, तर खालि भूमिका मात्रै अलिक फरक थियो। एउटा कुरा चाहिँ के हो भने, यदि त्यो एउटा प्रश्न एक दिन उठ्दैन थियो भने सायद अरू उपन्यासहरू लेखिन्थ्यो होला, होइन? समाजमा यस्तै विभिन्न किसिमको बहस गर्ने, सँगै बोल्ने, एक्टिभिजम गरेर हिँडिन्थ्यो होला, त्यतिले पुग्छ भन्ठानिन्थ्यो होला। तर एउटा प्रश्न आयो मेरो दिमागमा। त्यो प्रश्न के भन्दाखेरि, यदि हामी ठिकठाक दार्शनिक वैचारिक ठाउँमा छौँ भने किन संसारभरि समस्या मात्रै खडा भइरहेको छ र त्यसको समाधान कतैबाट पनि निस्किरहेको छैन? यदि हामी ठिकठाक चाहिँ वैचारिक धरातलमा हुन्थ्यौँ भने हाम्रो समाजमा निरन्तर पैदा भइरहेको निराशा र अविश्वास जुन छ, यो आफै त पैदा हुँदैन थियो होला। कस्तो हुन्छ भने विचारले या पछाडिबाट काम गरिराखेको हुन्छ, मान्छेको अभिव्यक्ति एउटा आउँछ, होइन? मान्छेले एउटा कुरा भन्छ, निराशा व्यक्त गर्छ, अथवा फल्नुले बिगाऱ्यो भन्ला, अथवा यी पार्टी फटा भयो भन्ला, त्यो त अभिव्यक्तिको कुरा मात्रै हो। तर ब्याक अफ द माइन्ड त्यो विचारले काम गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ बुझ्न पर्ने हुन्छ। त्यसपछि मलाई के लाग्यो भने यो विचारको एउटा भयानक ठुलो सङ्कट हो। अनि के हो, नेपालमा मात्रै हो त भनेर हेर्दाखेरि संसारभरि यस्तो सङ्कट देखिन्छ, होइन? अब भारतमा चाहिँ तपाईँको मोदीको राजनीति उदय भयो, त्यसपछि अहिले भारत भयानक ठुलो चाहिँ एउटा सङ्कटमा फँसेको छ त्यहाँ, होइन? कुन बेला त विस्फोट, अझै ठुलो विस्फोट हुने हो भन्न सकिन्न। 30 करोड मुस्लिम भएको ठाउँमा हिन्दू भर्सेस मुस्लिम भएपछि, होइन, के होला भोलि भन्ने भयो। अमेरिकामा ट्रम्पको उदय भयो, ट्रम्पलाई चाहिँ एक किसिमको त्यहाँको इभान्जेलिक चर्चको मुभमेन्टले लिएर आयो। त्यसपछि व्हाइट सुप्रिमेसिस्टहरूको आन्दोलन त्यहाँ पैदा भइरहेको छ। संसद भवनमा आक्रमण हुन्छ अमेरिकाको,
हैन। अनि संसारभरि यो किसिमको सङ्कट पैदा भइरहेको छ भने के बुझ्न पर्यो भने हामी दार्शनिक सङ्कटमा छौँ भनेर बुझ्न पर्यो। अब हाम्रो दर्शन नै सङ्कटमा परेको छ भने यो दर्शन सङ्कटमा परेको दर्शनको जवाफ खोज्नुपर्छ भन्ने भएपछि म त जवाफ खोज्ने ठाउँमा पुगेँ। अनि जवाफ खोज्दै गएपछि जवाफ एउटा पत्ता लगाएँ भन्ने भयो। मलाई पत्ता लगाएँ भन्ने भयो भने त त्यो जवाफलाई एक्सनमा लैजानु पऱ्यो नि त। एक्सनमा नलग्ने हो भने त्यो किताबको रूपमा एउटा सामान्य दार्शनिक चिन्तनको रूपमा सीमित हुन्छ। एक्सनमा लगियो भने त्यो विकास हुन्छ, किनभने त्यसमा धेरै मान्छेको ज्ञान थप्पिन थाल्छ नि त। अहिले मैले गरेको त एउटा प्रस्ताव मात्रै हुन्छ, तर त्यसपछि सबै मान्छेको ज्ञान थप्पिन थालेपछि त्यो समृद्ध हुन्छ र हामीले दक्षिण एसियाबाट नेपालबाट एउटा नयाँ दार्शनिक प्रस्तावनाको रूपमा संसारभरि यो कुरालाई पुर्याउन सक्यौँ भने सम्भवतः अर्को केही वर्षमा हामी संसारलाई एउटा नयाँ ठाउँमा जाने बाटो पो देखाउन सक्छौँ कि त्यो काम हामीले नेपालबाट पो गर्न सक्छौँ कि त्यो कोसिस गर्नुपर्छ भनेर अब चाहिँ एक्सनमा उत्रिने भनेको राजनीतिमा उत्रिनु पर्यो। विचार लिएर उत्रियो भने त राजनीतिमा अरू काम पनि गर्नुपर्छ, तर राजनीतिमा उत्रिएपछि त्यो कामले राम्रो गति पाउँछ भनेर त्यसकारण त्यहाँ उत्रेको भयो। होइन युग पाठक चाहिँ बडा राम्रो कुरा गर्नुभयो कि अब अलिकति दार्शनिक प्रश्न आयो, यो लामो विषय हो, बहसको विषय हो। तपाईँले कस्तो दर्शन पत्ता लगाउनुभयो, कस्तो फिलोसफी लिएर तपाईँ जानुहुन्छ भन्ने कुरा मैले प्रश्न राखेँ भने एउटा लामो बहसको श्रृङ्खला हुन्छ यो। तथापि यसको छोटकरीमा बताइदिनुहोस् त, आजको विश्वको समस्या दर्शनमा छ, दृष्टिकोणमा छ भन्ने जब मैले पत्ता लगाएँ त्यसपछि म यो व्यवहार त प्रयोगमा लान चाहन्छु र यो यसरी जाँदैछौँ भनेर तपाईँले भन्दै गर्दा नेपाली समाजको चेतनाले ठ्याक्कै बुझ्ने र राजनीतिक अभ्यासमा जाँदाखेरि नेपाली समाजको चेतनाको स्तर र तपाईँले ल्याएको दर्शन र सिद्धान्तको स्तरको तालमेल भएन भने तपाईँले राजनीतिमा नराम्रोसँग मार खाने स्थिति पनि हुन्छ। त्यसकारणले यो दर्शन नेपाली समाज अनुकूल नेपाली समाजको चेतना अनुकूल कसरी पुर्याउनुहुन्छ र यो दर्शनको मुख्य पाटो के हो छोटकरीमा बताउनुहोस् त। लामो कुरा हुन्छ यो मलाई थाहा छ, तथापि तपाईँले छोटकरीमा दिनुहोस् त। सारांशमा भन्दाखेरि दुईटा कुरा भन्नु पर्यो। सङ्कटले हामीलाई कहाँ पुर्यायो भनेर सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने एउटा ध्यानले हेर्नुभयो भने हाम्रो कृषि समाप्त हुन थालेको छ। त कृषि समाप्त हुन थालेको भनेको के हो भने कुनै पनि मान्छेलाई कृषिबाट फुत्किन मन लागेको छ। यो आजदेखिको कुरा होइन, यो लामो समय भयो। कसैले किताब पक्रेको दिन कृषिबाट ऊ फुत्किन चाहन्छ, अथवा उसको घर परिवार सबैले पनि लौ यो दुःखबाट मुक्त भएर कतै अफिसमा जागिर खाएस् अथवा कतै पुगेस्, विदेश जाएस् होइन, तर कृषिबाट चाहिँ मुक्त हुनु पर्यो भन्ने यो हाम्रो दिमागमा जुन चिन्तन पैदा भयो र त्यो व्यवहारमा गयो। अनि व्यापक अहिले कृषि त अब हाम्रो नामेट हुने स्थिति छ। अहिले बाध्यतावश केही मान्छेहरू कृषिमा हुनुहुन्छ, तर उहाँहरूको पनि इज्जत छैन, इज्जत शिर निहुराइएको छ। यसले हामीलाई कुन स्थितिमा पुर्याइदिएको छ भने आज हामी ठुलो सङ्ख्यामा तपाईँको खाद्यान्न आयात गर्छौँ, विदेशबाट ल्याउँछौँ र खान्छौँ। त्यो विदेशबाट ल्याएर खाइरहेको खाद्यान्न छ, त्यो विदेशमै सङ्कट भएको दिन हामीलाई त उनीहरूले पठाउँदैनन्। त्यो दिन हामीले कहाँबाट के ल्याएर खाने भन्ने हामीलाई थाहा छैन। यो भयानक। म 10 वर्षभित्रमा नेपालमा मान्छेले अरूले सहयोगमा माथिबाट हेलिकप्टरबाट खसालिदिएको चामलको बोराको पछि मान्छे कुदिरहेको दृश्य देख्नुपर्छ कि भन्ने एउटा डर छ मलाई है। अनि अर्को त्यसैमा जोडेर आउने कुरा हेर्नुभयो भने सबै मान्छेले यो देशको माटोमा, धरतीमा, समाजमा, देशमा सपना देख्न सकेको छैन। सबै मान्छेको सपना कहाँ त? सपना युरोप अमेरिकामा गएको छ। त्यो सब युरोप अमेरिकामा भएको सपना पत्ता लगाउन, त्यहाँ पुग्न, त्यहाँ बसोबास गर्न पाए हुन्थ्यो, यहाँबाट फुत्किन पाए हुन्थ्यो। या डिबी परेको दिन भोज खानुपर्ने गरिकन हाम्रो माटोमा, हाम्रो धरतीमा हामीसँग सपना उमार्न सक्ने क्षमता भएन। मान्छे युवा सबै सपना विदेशमा खोज्ने भए हैन। अनि अब अर्को थरी छन् जो युरोप अमेरिकामा जान सक्दैनन्। उनीहरू के गर्ने त? लाखौँको सङ्ख्यामा भारत जान्छन्, लाखौँको सङ्ख्यामा अरबतिर, मलेसियातिर जान्छन् मान्छे। यति धेरै मान्छे उता गएर वहाँबाट पठाइदिएको रेमिटेन्स, वहाँ कमाएर पठाएको रेमिटेन्सको पैसाले बल्ल हामी यता चामल किनेर खाइरहेछौँ, बल्ल यता हामी अरू कुरा त किनेका छँदैछौँ, पुरै सबै थोकमा हामी परनिर्भर भइसक्यौँ। तर मूलभूत खाद्यान्नको मात्रै ध्यान लाउनुभयो भने खाद्यान्न त्यो पैसाले किनिरहेछौँ। अब अनुमान गर्नुहोस् त्यता कुनै सङ्कट आइलाग्यो युक्रेनमा जस्तो,
अथवा अहिले तपाईँको चाहिँ 3 महिना खडेरी लाग्दाखेरि युरोपको हालत हेर्नुहोस् कस्तो भएको छ होइन। त्यस्तै हामी यो हाम्रो यो क्षेत्रमा चाहिँ हामी ज्ञानको खडेरीमा बाँचेको धेरै लामो समय भएको हुनाले हामी यस्तो एब्सेन्समा यस्तो भूतकालमा बाँच्नु परिरहेको छ कि त्यो भूतकालले भविष्य चाहिँ विदेशमा देखिरहेको छ, आफ्नो भविष्य यहाँ देख्दैन। भनेको हाम्रो वर्तमान गायब भयो, हामीले आफैलाई चिन्न नसक्ने भयौँ। हाम्रो पढाइ लेखाइले हामीलाई चिनाउँदैन, हाम्रो समाज देश हामी कहाँ छौँ भनेर चिनाउँदैन, हामीलाई विदेश जाने सपना मात्रै दिन्छ त्यसले होइन। हाम्रो राजनीतिक दर्शनले पनि हामीलाई चिनाउँदैन, उसले हामीलाई टावर मात्रै देखाउँछ होइन। अमेरिका जस्तै बन्नुपर्छ भनेर मात्रै देखाउँछ, त्यसले सपना उतै देखाउँछ क्या हाम्रो राजनीतिले। भनेपछि यो के हो त भन्दा हाम्रो राजनीतिमा भएको दर्शन, त्यो दर्शनले देखाइरहेको सपना, हाम्रो शिक्षाले देखाइरहेको सपना, हाम्रो समाजले देखाइरहेको सपना सबै यो धरतीमा टेक्दैन। त्यसकारण यो धरतीमा टेक्ने सपना निर्माण गर्नको लागि सबभन्दा पहिला यो धरतीमा टेक्ने दर्शन चाहियो नि त हामीलाई। त्यो भनेको आत्मनिर्भर बनाउने दर्शन चाहियो। त्यो भनेको सबभन्दा पहिला आफैलाई युरोपियन आँखाले हेर्ने होइन, आफैलाई आफ्नै आँखाले हेर्ने, हामी को हौँ भनेर चिन्ने, हाम्रा समस्या समाधान गर्ने उपायहरू निकाल्ने। यसलाई मैले अर्को भाषामा के भनेको छु भने आम जनताको ज्ञानको शिर उठाउनु पर्यो। तर त्यो ज्ञानले त पुग्दैन, फेरि त्यो पुरानो ज्ञानले मात्र त सबै पुग्दैन होइन। अब तपाईँले वेद जस्तै एउटा चाहिँ ग्रन्थमा राजनीति बनाउनु खोजेको छ नि मान्छेले, भारतमा मोदीले गरेको त्यही हो। वेदमा राजनीति त बनाउन सक्नुहुन्छ, किनभने त्यसले मान्छेलाई एक खालको त्यो दार्शनिक प्रस्तावना भएको भएर ल्याउँछ नजिक, तर त्यसले फेरि काम गर्ने समाधान दिँदैन, किनभने त्यो पुरानो भयो, त्यसमा त्यो ज्ञान छैन। त्यो ज्ञानको लागि तपाईँले युरोपियनहरूको ज्ञान लिन पर्यो, ठिक छ। तर तपाईँको आफ्नो जमिनमा आफ्नो वर्तमान काल भेट्टाउनु भयो भने तपाईँले संसारभरिबाट ल्याएको ज्ञानलाई अब पचाएर रचनात्मक भएर तपाईँले नयाँ काम गर्न सक्नुहुन्छ। त्यस्तो खालको समाज निर्माण गर्नु पर्यो, अनि मात्रै हाम्रो यहाँ सपना जन्मिन्छ होइन। त्यसको लागि अब इमिडिएटली के गर्ने त भन्दा जनताको ज्ञानको शिर उठाउने, जनताको शक्तिको पनि शिर उठाउने, समुदायहरूको पनि शिर उठाउने, अनि त्यस पछाडि गर्ने के हो त भन्दा हाम्रो कृषिको शिर उठाउनु पर्यो। हाम्रो कृषिमा सम्पूर्ण शक्ति लगाउनु पर्यो, नत्र भने एकदम छिटो धराशायी हुनेवाला छौँ हामी होइन। अनि कृषिबाट चाहिँ तपाईँको चाहिँ सरप्लस भन्छ नि, कृषिबाट अब तपाईँको धेरै उत्पादन भयो, त्यसबाट सानातिना उद्योग के गर्न सकिन्छ गर्दै जाउँला। त्यो ज्ञान गर्नै हुँदैन भनेको होइन, सिक्ने हो होइन। तर हाम्रो प्राथमिकता के हुने भन्दा या चोबारको सुक्खा बन्दरगाह, त्यहाँ निजगढको ठुलो भयङ्कर विमानस्थल, यो हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता हाम्रो जमिनमा टेक्नु पर्यो, हाम्रो प्राथमिकताले हाम्रो जनता चिन्नु पर्यो, जनताको दुःख चिन्नु पर्यो होइन। तपाईँ एउटा मान्छे रेमिट्यान्स कमाउन विदेश गयो, उसले उहाँबाट पठाइदिएको पैसा चाहिँ तपाईँको बजेटमा हिसाब आउने, उसले पठाइदिएको पैसा ब्याङ्कहरू चल्ने, यहाँ जग्गा दलाली पनि चल्ने, सबैले कमाउने। उनीहरूले पठाइदिएको पैसा एक ठाउँमा जम्मा पारेर सबैले खर्बौँको हिसाब देखाएर सबैको धन्दा चल्ने। तर उनीहरूले चाहिँ यहाँबाट जाने बेलाको घर जग्गा राखेको छ कि को राखेको छ धरौटी, त्यसको ऋण आफै मात्रै एक्लै बेहोर्न पर्ने होइन। उसको जीवनको सङ्कटहरू उसले एक्लै बेहोर्न पर्ने, उसको ऋणको ब्याज पनि उसले एक्लै चक्रवर्ती ब्याज तिर्न पर्ने, उसको परिवार पढाउने जिम्मेवारी पनि उसले एक्लै लिनुपर्ने। यो त राज्यको र जनताको बिचको लय मिलेन नि त। यो लय मिलाउनु पर्यो। यो लय मिलाउने भनेको यो धरतीमा टेक्ने दर्शन चाहियो। त्यसकारण त्यहाँनेरि हाम्रो सम्पूर्ण फोकस अब लगाउने र यसमा सम्पूर्ण जनतालाई लिएर अगाडि जाउँ भन्दाखेरि जनताले नमान्ने भन्ने कुरा हुन्छ जस्तो लाग्छ। ठिक छ पाठकजी, बडा राम्रो छ, तपाईँको चिन्तनशील व्यक्तित्व हुनुहुन्छ, धेरै समस्याहरूलाई पर्गेल्न सक्ने, हेर्न सक्ने तपाईँसँग त्यो खुबी छ, लामो समयदेखि यो काम गर्दै आउनुभएको पनि छ। तर तपाईँले जे समस्या व्यवहार त अहिले व्याख्या गर्दै भन्नुभयो, कृषिदेखि लिएर समग्र कुरालाई त तपाईँले जसरी भन्नुभयो, यसमा अरू थुप्रै कुरा छुटेका छन्, पर्यटन अरू सबै कुरा तपाईँले डकुमेन्टमा समेट्नु भयो होला। तर एउटा कुरा के छ भने तपाईँले जे कुरालाई समस्या आजको चुनौती र समस्या हो यहाँ भएन, यो बाहिरमुखी विदेशमुखी परायित भूमिकाबाट बढी आयो भन्ने जो राख्नुभयो, तपाईँले भनिराखेको कुरा र हाम्रा नेताहरूले र यो संविधानले परिकल्पना गरेको कुरा त्यही होइन र समाजवाद भन्ने कुराले यो कुराको हल गर्दैन। त्यहीँनेरि अब त्यहाँनेरि तपाईँले भनेको समाजवादकै कुरा न हो, यो होइन नि, के होइन। त्यहाँनेरि समस्या कहाँनेरि भयो भने दर्शनमा समस्या भएको भनेको यो हो।
समाजवाद भन्नेले तपाईँलाई कसरी समाजवादमा जाने भन्छ एकचोटि सम्झी हेर्नु मार्क्सवादी दर्शनको कोणबाट हेर्नुहोस् है त्यो कोणबाट हेर्दा सामन्तवादबाट पुँजीवादमा भयो पुँजीवादबाट तपाईँ समाजवादमा जाने हो भन्ने हो पुँजीवादको विकास गर्दै समाजवादमा जाने भन्ने हो त्यसले त मान्छेको समाजलाई चरण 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 हुँदै जाने एउटा मेलो साम्यवाद भन्ने पनि हुन्छ त्यो एउटा मेलो देखाएको छ क्या त्यो मेलोको समस्या के हो भन्दाखेरि त्यो मेलोमा संसारका सबै मान्छेले आफूलाई फिट गर्नुपर्ने भयो होइन अनि तपाईँ कम्युनिस्ट पार्टी माओवादी हुनुमा तपाईँले यसो हेर्नु पर्यो अब यहाँ हामी कहाँ छौँ त भन्दा यहाँ हामी अर्धसामन्ती अवस्थामा छौँ भने चाहिँ अब तपाईँले आफूलाई भूतकालमा ट्याक्कै राख्नुभयो नि त अब एकदम लिबरल डेमोक्रेसीको हेर्नुहोस् लिबरल डेमोक्रेसी के भन्छ अन्डर डेभलप्ड हुनुहुन्छ तपाईँ भन्छ होइन फेरि तपाईँलाई भूतकालमै राख्यो नि त यदि अन्डर डेभलप्डबाट कोही डेभलपिङबाट डेभलप्ड विकसित भनिएका युरोप अमेरिका उता अघिल्तिर होइन तपाईँको भविष्य उता देखाउने गरी तपाईँको दर्शनले काम गरिरहेछ त्यसले तपाईँको भूमिमा कहाँ सपना देख्न दिन्छ त्यही भएर त प्राथमिकता कस्ता हुन्छन् भन्दा विश्व ब्याङ्कबाट ऋण लिएर भए पनि सुक्खा बन्दरगाह बनाउने चलोस् कि नचलोस् मतलब भएन होइन जनताको ट्याक्स उठाएको पैसा लगेर टावर बनाउने बालबच्चाले खाएका छन् कि छैनन् भन्ने कुरासँग मतलब भएन दर्शन ठिक ठाउँमा परेन भने व्यवहार ठिक ठाउँमा पर्दैन यो भएको त्यो अब जति हाम्रो संविधानमा लेखेको भनेको छ नि लिबरल डेमोक्रेसीले अथवा मार्क्सवादले पहिलादेखि भनिआएकै कुरा हो नभनेको होइन नि राम्रै छन् कुरा तर त्यसको त भित्रको व्याकरण हेर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई के गरिदिन्छ भने एक ठाउँमा लगेर फिक्स गरिदिन्छ र तपाईँको सपना नै डल्लो पारिदिन्छ तपाईँलाई सपनै देख्न नसक्ने मेसिन जस्तो बनाइदिन्छ किनभने तपाईँ त त्यहाँ जानु छ भन्नुहुन्छ त्यही उद्योग गर्नुहुन्छ नि त होइन पुँजीवादको विकास नगरी समाजवादमा नजाने भनेपछि त पहिला पुँजीवाद बनाउनु पर्यो त्यही भएर सबै कम्युनिस्ट पार्टीको दस्तावेजमा जनवाद भन्ने शब्द छ होइन के अरे हाम्रो पुष्पलालले त्यसलाई के लेनिनको न्यू डेमोक्रेसीलाई नयाँ जनवाद भनेर व्याख्या गरेको न हो त्यसैको सबै भर्सन हेर्नु सबै पार्टीमा जनवाद छ सबै पार्टीको माओवादीको 21औं शताब्दीको जनवाद एमालेको बौद्धलीय जनवाद एमालेको पनि अर्को एउटा फ्याक्सन थियो पहिला त्यसको नौलो जनवाद होइन अर्को कसैलाई सोध्नुहोस् त्यसको नै एउटा जनवाद त हुन्छ त्यो किन हुन्छ भने त्यो भनेको पुँजीवाद भनेको हो क्या सत्ता चाहिँ सर्वहारा वर्गको पार्टीको तर गर्ने चाहिँ पुँजीवाद भनेको हो त्यही भएर संसारका ठुल्ठुला चाहिँ कम्युनिस्ट पार्टीले निर्माण गरेका सत्ताहरू हेर्नुहोस् चीन हेर्नुहोस् सोभियतसँग हेर्नुहोस् अनिवार्य रूपमा त्यसले पुँजीवादको विकास गरेको कारण छ नि त किनभने दर्शनमै अन्तर्निहित छ ठिक छ पाठकजी यो भन्नुभयो कि एउटा तपाईँलाई जिज्ञासा राखौँ तपाईँले यो भन्दै गर्दा यसको प्रयोग गर्ने कुरामा मिस्टेक भयो कि यो दर्शन यो जति प्रयोग भएर आए यो दर्शनमै समस्या असफल भएको दर्शनमै समस्या भयो यो मार्क्सवाद नै असफल भएको हो कम्युनिस्ट कोणबाट हेर्दा मार्क्सवादी दर्शन नै असफल भएको हो कि मार्क्सवादी दर्शनलाई लागू गर्ने सन्दर्भमा बिचौलियापन विकास भएको हो के हो होइन लागू गर्ने समस्या के हो भनौँ न दर्शनकै समस्या हो दर्शनको समस्या हुन्थेन भने लागू गर्नेमा मात्रै सबै समस्या हुँदैन जस्तै अब एक थरी काम त यो दुईटै दर्शनले राम्रै गरेको हो नि जस्तै संसारभरि वाक स्वतन्त्रताको कुरा होइन अब जनताका आधारभूत अधिकारका कुरा त यो लोकतन्त्र लिबरल डेमोक्रेसीले ल्याएकै हो त नराम्रो कुरा त भनेको होइन नि मैले त्यसलाई राम्रै कुरा हो अब मार्क्सवादले समाजवादको सपना देखाएर लिएर आयो संसारभरि राज्यले जिम्मेवारी लिएर जनताको चाहिँ आधारभूत कुराहरूमा राज्यले लगानी गर्नुपर्छ भन्ने त मार्क्सवादको लिबरल डेमोक्रेसीवालाहरूले पनि सिक्या हो होइन यो दुईटै कुराले गर्न सक्ने जस्तो गरेको होइन भन्ने होइन असफल भएको पनि होइन आफूले गर्न सक्ने जति काममा सफलै भएको हो तर अब उनीहरूले अगाडि मान्छेको सपना मान्छेलाई सपना देखाउन नसक्ने भए त्यसको टड्काहरू उदाहरण अहिलेकै हाम्रै देशको पार्टीहरूलाई हेर्नुहोस् कुनै पनि पार्टीको नेतालाई भन्नुहोस् विचारको कुरा गर्यो भने कसैले पनि सुन्दैन भन्छन् होइन त्यही भएर विचारको कुरा गर्ने होइन के गर्ने त भन्दा पुल बनाउने बाटो बनाउने टावर बनाउने एरोप्लेन के अरे पानी जहाज ल्याउने चुच्चे रेल ल्याउने भन्नुपर्छ त्यही मात्रै हो त्यति पनि गर्न सकेन नि भत्काएर भए पनि गर्ने जे भएर गर्ने त्यो भनेको के यो सबै यो जुन सपना मान्छेलाई गरेको जस्तो देखाउने छ नि यो सबैले तपाईँलाई तपाईँको आम जनताको मानसिकता हामी सबै राज्य सत्तामा बसेका होइन ब्युरोक्रेसीमा बसेका सेना पुलिस जे हामी सबै छौँ हामी सबैको मानसिकता लगेर हामीलाई भूतकालमा लगेर राखिदिन्छ यसले अनि तपाईँले भविष्य उता युरोपमा देखिराख्नु भएको छ
अनि यहाँ मान्छे हतार जति सकिन्छ भ्रष्टाचार गरेर हुन्छ के गरेर हुन्छ कि अलिअलि थुपारौँ दौडेर उतै जाउँ भन्ने छ। आफू एकछिन नगयो भने छोराछोरी पहिला पठाइहालौँ भन्ने भयो। त्यो स्थितिमा हामीलाई पुर्याइदिएको दर्शनकै सङ्कटले हो। अनि हाम्रा सबै प्राथमिकता अहिलेकै राजनीतिक दलहरूले देखाउने सपना नै त्यहीँ गएर चाहिँ धराशायी भइरहेको छ। नत्र किन 10-10 वर्षमा मान्छेले केही भएन भन्नु पर्यो र? केही त भएको छ है। फेरि हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, 10-15 वर्ष अगाडि काठमाडौँमा यत्र सुपर मलहरू थिएनन्। 10-15 वर्ष अगाडि त्यति बेला मान्छेले के भन्थे भने उहाँ युरोप अमेरिकामा एउटै ठाउँमा एउटै चाहिँ के भन्छ मलमा सिनेमा हल पनि छ, रेस्टुरेन्ट पनि छ, जे ब्रान्डको लुगा चाहियो त्यहीँ छ, जुत्ता चाहियो भने त्यहीँ छ, गाडी चाहियो भने त्यहीँ छ, होइन, पार्क चाहियो भने पनि त्यहीँ छ। यस्तो बनाएका छन् उहाँ। यो यस्तो कुनै राजधानी हो जहाँ एउटा मल पनि गतिविधि छैन भन्थे। अब भयो त, एउटा होइन धेरैवटा भयो। फेरि पनि तपाईँलाई के लागिरह्यो भने हामी त कहीँ पुगेकै छैन भन्ने लागिरह्यो। किन लागिरह्यो त भन्दा तपाईँले दर्शनले, त्यही भएर दर्शन सबै मान्छेले मुखले बोल्नु पर्दैन क्या, दर्शनले यताबाट काम गर्छ क्या। तपाईँको दर्शनले तपाईँलाई लगातार त भूतकाल हो, त अविकसित हो, होइन, त यताबाट भविष्य भनेको त उता छ, अमेरिका युरोपमा छ, पलायन हो। त्यहाँ पुग्न तँलाई समय लाग्छ भन्नुभयो, होइन। अब बालबच्चालाई तपाईँले भन्नुभयो कि अब 10 वर्ष क्रान्ति गरेर अथवा 20 वर्ष क्रान्ति गरेर हामी त्यही पुग्ने हो भन्नुभयो। अथवा तपाईँले 20 वर्ष चाहिँ वैदेशिक सहायता ल्याएर विदेशका कुनै के लगानी भित्राएर हामी त्यहाँ पुर्याउँछौँ भन्नुभयो। त्यहाँ पुर्याउँछ, स्विजरल्यान्ड बनाउँछौँ भन्नु, सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ। अब तपाईँको बच्चाले तपाईँलाई त्यो 10 वर्ष अथवा 20 वर्ष अथवा 50 वर्ष मेहनत गर्ने कुरा स्वीकार गर्छ कि प्लेनको टिकट काटेर सडक्क उडेर जाने कुरा स्वीकार गर्छ? प्लेनकै टिकट खोज्छ नि उसले, ऊ सजिलो बाटो खोज्छ। त्यो उसको दिमागमा यदि युरोप अमेरिका जाने सपना छ आजको दिनमा, हाम्रो धरतीमा केही पनि हुँदैन भन्ने छ, होइन, त्यो छ भने त्यो दार्शनिक कारणले छ। यो भौतिक कारणले अथवा हाम्रो केही गर्न सकेको कारणले होइन। कसैले केही गर्न सकिरहेको छैन भने पनि दार्शनिक कारणले छ। किनभने दर्शन गलत भएपछि व्यवहार ठिक ठाउँमा पर्दैन क्या। ठिक छ, यो सन्दर्भमा आगामी दिनमा तपाईँसँग लामो बहस हामी गर्नेछौँ। ठिक छ, यो असफल भएको दर्शनको जुन बलियो गठबन्धन छ यसमा अब यसमा एउटा दियो सल्काउनुपर्छ कुनै कुनाबाट भनेर तपाईँले जुन प्रयत्न गर्नुभएको छ, यो प्रयत्नलाई कसरी सार्थक तुल्याउने सोच्नु भएको छ? अब चुनावी प्रतिस्पर्धा कसरी गर्नुहुन्छ? किनभने यो त महँगो छ, चुनावी प्रणालीका हिसाबले पनि यो महँगो छ, गलत त्यसको प्रयोगले पनि यो महँगो छ। दर्शनको कुरा त यो लामो बाटो हो, अर्कै विषय भइहाल्यो। बताउनुहोस् त पाठकजी, कसरी सामना गर्नुहुन्छ? अब मैले चाहिँ एउटा योजना के बनाएको छु भने जनताको घरसम्म जानलाई कति खर्च लाग्ला र भन्ने छ मेरो। जनताको घरसम्म पुग्ने कुरा हो अहिलेलाई, होइन, भोलि देशभरि पुग्ने कुरा होला, कति नै खर्च लाग्छ र भन्ने छ मेरो हिसाब किताब है। धेरै खर्च लाग्दैन, त्यो त मलाई साथीभाइ जनता आफैले सघाइहाल्नुहुन्छ नि भन्ने लाग्छ क्या मलाई। धेरै समस्या होला जस्तो लाग्दैन। अब ठुल्ठुला जुलुस गर्ने के गर्ने त अब त्यो मैले गर्न सक्ने कुरा नि भएन। त्यो अहिले त्यो मैले गरेर शक्ति प्रदर्शन गर्न म निस्केको पनि होइन। म त एउटा विचार लिएर निस्किन खोजिरहेको छु। हाम्रो समाज देश सबै निराशामा डुबेको बेला यो निराशाको मूल कारण चाहिँ दुईजना नेता फटा भएर, दुईटा दल फटा भएर होइन है, विचार हो। किनभने दल फटा भयो या दुईजना नेता मात्र फटा भयो भनेर भन्न थाल्नु हो भने जो म चाहिँ फटा भएन भनेर जान्छ, यो सिस्टमभित्र छिरेपछि त्यो पनि त्यस्तै हुन्छ। अनि कसलाई मात्रै फटा बनाइराख्ने हो, होइन। यो हाम्रो भाष्य, राजनीतिको भाष्य नै मिलेन। राजनीतिको भाष्य मिलाउनु पर्यो, राजनीतिलाई जनता भठम पुर्याउनु पर्यो। राजनीति जनताको हुन्छ भने जनताको शक्तिबाट हुनु पर्यो। होइन पाठकजी, आमूल परिवर्तन, पूर्ण रूपमा आमूल परिवर्तनको कुरा तपाईँ गरिराख्नु भएको छ क्या। यो गलत छ र यसको भाष्य पनि गलत छ, राजनीतिको भाष्य भन्ने तपाईँले जो भनिराख्नु भएको छ यसले के सन्देश दिन्छ भने यहाँ आमूल परिवर्तनको खाँचो छ भन्ने कुरा दर्शाउँछ। तर यो आमूल परिवर्तनको सम्भावना छ त अहिले भन्ने कुरा छ। यही निर्वाचनमा भाग लिएर तपाईँ जस्ता 2-4 साथीभाइले जितेर यहाँ आउँदैमा यो आमूल परिवर्तनको ढोका खोल्छ या यो प्रतिस्पर्धाले आमूल परिवर्तनको सङ्केत गर्छ भन्ने एउटा सुरुवात गर्छ। हामीले यो सुरुवात गर्नै पर्नेछ। यो सुरुवात गर्छ र यो एउटा बलियो सन्देश हुन्छ देशभरि र दुनियाँलाई पनि,
बलियो सन्देश हुन्छ। मलाई के लाग्दैन भने म त्यहाँ गएर अहिले त्यहाँका जनतासँग सँगसँगै त्यहाँका जनतासँग कुरा गर्दा गर्दै त्यो कुरा त संसारभरि नै पुर्याउने हो हैन। यो कुरा यो आवाज लिएर जाने र जनतासँग काम गर्न सिक्ने, जनतासँग सिक्न जाने हो नि त। सिक्न गइसकेपछि जनताले सिकाउनु पनि हुन्छ। अलिअलि हुने खर्च पर्छ त्यही हिँडडुल्ला लाग्ने खर्च हो, त्यो उहाँहरूले नै घरमा भात खुवाइहाल्नुहुन्छ। केही गाह्रै छैन जस्तो लाग्छ मलाई हैन। अलिअलि गाह्रो साँगुरो त मिसनमा हिँडेपछि बेहोर्न पर्यो, त्यो बेहोर्ने। तर गएर एकचोटि राम्रोसँग कुरा गरिसकेपछि जनताले एउटा निर्णय गर्नुहुन्छ। त्यो निर्णय गरिसकेपछि हाम्रो यो एउटा महाअभियानको सुरुवात हुन्छ हैन। त्यो सुरुवात भएपछि संसदमा एकजना मान्छेले के गर्न सक्छ त अब भन्ने प्रश्न भयो नि त हैन। संसदमा एकजना मान्छेले के गर्न सक्छ भने त्यो सुतिरहेको विचारविहीन संसद जसको कुनै काम छैन जस्तो देखिन्छ अहिले, 5 वर्षमा 2 पटक चाहिँ त्यो संसदलाई विघटन गर्नेमा गयो, त्यसैलाई मार्ने भन्नेमा गयो हैन। बाँकी धेरै जसो समय हाई काटेर सुतेर कुनै कुनै विधेयक जबरजस्ती पास गर्नु छ भने व्हिप लगाएर, नत्र भने देश चलाउने ज्ञान निर्माण गर्ने थलो हो त्यो। देश चलाउने ज्ञान निर्माण गर्ने ठाउँमा जिरो ज्ञानको छलफल भयो भने त्यस्तो संसदलाई ज्ञान निर्माण गर्ने जुझारु संसदको रूपमा एकैजना मान्छेले यदि विचार ठिक ठाउँमा छ र विचार चहकिलो छ भने गर्न सक्छ। तर फेरि विचार चाहिँ केही पनि छैन। अब यत्तिकै ऐनहरू फटा भयो, म ठिकठाक मान्छे आइगएँ, युवा पनि छु, मैले गरेर हुन्छ भनेर चाहिँ फेरि त्यो संसदलाई बिउजाउन सकिँदैन। त्यसो भयो भने त यत्तिकै तरिका हुन्छ। फेरि अहिले जे हो त्यही नियति हुने सम्भावना छ। ठिक छ, तपाईँले एउटा विचारको पाटोबाट, दर्शनको पाटोबाटै एउटा व्यक्तिले पनि दर्शन र विचारको क्षेत्रमा धेरै गर्न सक्छ भन्ने विचारको पक्षलाई प्रधान बनाएर जसरी कुरा गर्नुभयो, यो एउटा पाटो हो। तर यो पाटोमा तपाईँले लाग्दाखेरि जो नेपालको एकदमै चेतनाले, शिक्षाले, अवसरले, विकास निर्माणले पछि परेको र प्रताडना भोगिरहेको समाज र त्यो क्षेत्रलाई रोज्नु भएको भए पनि हुन्थ्यो, किन झापा 5 नै रोज्नु भएको? सबभन्दा पहिलो तपाईँको काम त त्यहाँ जागरण फैलाउने, त्यहाँबाट सुरु गरेको भए त अझ राम्रो हुन्थ्यो। सबै ठाउँमै गर्नुपर्ने छ। तर अहिले चाहिँ के भने पहिलो स्टेप यो चुनाव हुँदैन थियो भने अर्कै तरिकाले जानु पर्थ्यो हैन। देशभरि हिँड्ने त छँदैछ, हामी हिँड्ने नै हो कुरा। तर अब अहिले चाहिँ चुनाव भएको हुनाले र चुनावमा पनि यो अब मेरो लागि अब मैले जुन प्रस्ताव गर्दैछु त्यो प्रस्तावको लागि पुराना पार्टीहरू भयो नि त यिनीहरू हैन। पुराना पार्टी भए, पुरानो दर्शन भयो। यो दर्शनको कामै छैन भनेर चाहिँ म भन्दिनँ, काम छ, अझै छ, त्यसको काम अझै ठिक ठाउँमा ल्याउन होला बाँकी, तर त्यसले पुग्दैन भन्ने मेरो कुरा हो हैन। अब ती दर्शनहरू, ती विचारहरू अन्तर्गत बनेका पार्टीहरूको पनि आजको दिनमा सबैभन्दा चहकिलो, बलियो, शक्तिशाली मानिएको उम्मेदवार भाटामा गएर लड्ने। त्यसो भयो भने त्यो विचारसँग मेरो विचार उभिएपछि जनताले तुलना गर्ने अवसर पाउँछन् र कुन विचार ठिक ठाउँमा छ त भनेर जाँच्ने, परख गर्ने अवसर पाउँछन्। यो त त्यहाँ मात्रै होइन, देशैभरि त्यो अवसर सिर्जना हुन्छ जनतालाई हैन। अनि यो त सुरुवात न हो, गर्नु त धेरै नै काम बाँकी छ। यो सुरुवात हो, त्यहाँबाट थाल्ने। अब यो त्यहाँबाट थाल्ने बित्तिकै एउटा अभियान को बलियो आधारशिला निर्माण गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास भयो। अब बाँकी त व्यवहारमा गएर गर्ने। यो दर्शन विचारले समाज बदल्ने कुरा, राष्ट्र बदल्ने र एउटा समुन्नत बाटोमा लैजाने कुरा लामो प्रक्रिया छ। तपाईँले बुझ्नुभएकै छ, लागिराख्नु भएकै छ। तपाईँलाई शुभकामना पनि छ यो यात्रामा। धन्यवाद। तर यो थोरै प्राविधिक कुराहरूतिर देश अल्झेको छ अहिले, त्यतापट्टि पनि छलफल गर्नुपर्नेछ। दर्शनका समस्याले पैदा गरेका जे विषयहरू छन् तपाईँका लागि, तपाईँहरूसँग छलफलमा मैले यो भन्दा उपयुक्त हुन्छ होला। जुन प्राविधिक कुरा छन्, हेर्दा सामान्य जस्ता तर पेचिलो बनेका, समाजलाई गिजोलेका, व्यवस्था र प्रणालीलाई गिजोलेका यस्ता प्रश्नहरू अहिले समाजमा, राजनीतिमा खडा भएका छन्। त्यसमा नागरिकता विधेयकको कुरा छ, त्यसमा सङ्क्रमणकालीन न्यायको विधेयकको कुरा छ, आम माफीका कुराहरू छन्। यो विषयले जसरी समाज गिजोलिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा विश्लेषकको रूपमा अहिले बताइदिनुहोस् त। अब यसलाई चाहिँ कस्तो छ भने हाम्रोमा यस्तो धेरै कुरा गिजोलिँदै मात्रै आयो क्या। यो सङ्ग्लो बनाएर लिएर जाऊँ भन्नेमा कहिले पनि दलहरूको बिचमा सहमति निर्माण हुन सकेन। त्यसको पछाडि पनि एउटा कारण के हो भने यिनै दलहरूले 62-63 आन्दोलन हुँदै गणतन्त्र ल्याउँदासम्म जुन विचार, त्यसभित्रको विचारमा काम गर्नुपर्ने हुन्थ्यो नि, त्यसमा काम नगरेको भएर समस्या भएको।
जस्तै पञ्चायतकालमा जस्ता विचारहरूको निर्माण गरियो त्यो एकदमै खतरनाक ढङ्गले शक्तिशाली ढङ्गले काम गरिएको छ क्या त्यति बेला। हर एक चिजमा हेर्नुहोस्, गीतमा, सङ्गीतमा, इतिहासमा लेख्नु पर्यो, टेक्स्ट बुक बनाएर स्कुलमा ब्याज बनाएर, कार्यक्रम बनाएर, वाद विवाद प्रतियोगिता बनाएर धेरै राम्रो काम गरेका छन् उनीहरूले ज्ञानको क्षेत्रमा, पञ्चायतकालमा, कुटनीतिको क्षेत्रमा धेरै राम्रो काम गरेका छन्। तर त्यति बेला गरिएको कामको एउटा भयानक ठुलो सीमा के थियो भने त्यो कामले चाहिँ त्यो पनि मैले यो अहिलेको उसमा व्याख्या गरेको युरो कोलोनियल प्याराडाइम भनेको छु कि मैले यसलाई। युरो औपनिवेशिक व्यूह हो यो। त्यो व्यूहभित्रैको एउटा राष्ट्रवाद भन्ने धारणा छ। त्यो धारणा चाहिँ त्यो धारणाले के भन्छ भने त्यो बेलायतबाट निर्माण भएको हो। त्यो फेरि एकदमै यो उनीहरूको यो उपनिवेश संसार लुटिरहेको बेला बनाएको बुद्धि हो क्या त्यो। त्यो बुद्धिले चाहिँ राष्ट्रवादलाई एकै भाषा एकै भेष अन्तर्गत निर्माण गर्न खोज्छ क्या। त्यही हाम्रोमा पञ्चायतकालमा गरियो, उतैबाट ल्याएको है, यहाँ बनेको होइन त्यो। त्यो दरोसँग त्यो राष्ट्रवाद अन्तर्गत राज्य निर्माण गर्न खोज्यो। त्यसको इमेजमा त्यो राज्य निर्माण गर्न कस्तो ठाउँमा खोज्यो जहाँ 50 किसिमका जाति छन् होइन, 50 किसिमका भाषाभाषीहरू छन्, अनि समुदाय अनेक किसिमका समुदायहरू छन्। ती समुदायहरू बिचमा धेरै राम्रो घुलमिल पनि भइसकेको छैन। जहाँ जहाँ घुलमिल छ त्यो ठाउँको चरित्र कस्तो हो भन्ने चाहिँ हाम्रो अब त्यो ज्ञानले चिन्दैन। अब फेरि घुलमिल धेरै राम्रो हो नि त होइन। लिम्बुवानमा त तपाईँको लिम्बूले यस्तो राम्रो पालम गाउँछन्, के अरे बाहुनले यस्तो राम्रो तपाईँको लिम्बूको भन्दा राम्रो जस्तो सुनिने क्या त्यो लय गलाको त्यस्तो गाउँछन् भने त्यहाँ कस्तो राम्रो घुलमिल छ नि त। त्यो घुलमिल के गरी पैदा भएको छ, भाषाहरूको बिचको घुलमिल के हो, यो सब कुराको राम्रो ग्राउन्ड अध्ययन नगरिकन मोटो युरोपबाट ल्याएको थ्योरी राष्ट्रवाद लगाएर एउटै भाषा एउटै भेष बनाएन भने त राष्ट्रै बन्दैन भनेर लगाइदिए। त्यसैमा ज्ञान रचना गरे। अनि अहिले पछि आएका मान्छेले त्यो ज्ञानलाई नयाँ, अब गणतन्त्र आउने भयो त ज्ञानलाई नयाँ ठाउँमा नयाँ उचाइमा उठाउनु पऱ्यो नि। त्यही पञ्चायतकालको किताब दोहोऱ्याएको छ। ज्ञानको सङ्कट भनेको यो हो क्या। मान्छेले बौद्धिकहरूको पनि काम हो, यो बौद्धिकहरूको पनि काम हो, राजनीति गर्नेहरूको पनि काम हो। त ज्ञान लगेर पुरानो ठाउँमा छ, अब व्यवस्था भनेको छ नयाँ ठाउँमा छ, अनि नागरिकता विधेयकको सङ्कट आउँछ नि त होइन। नत्र भने तपाईँ सिम्पली यति अनुमान गर्नु, तपाईँ मधेसको मान्छे हुनुभयो होइन, पञ्चायतकालमा र त्योभन्दादेखि अगाडि नै मधेसमा चाहिँ जग्गाको चाहिँ लुच्छाचुडी र छिनाझप्टी एकदम धेरै थियो। राणाहरू त बिर्ता गरेर बाँडेका थिए भनेको त्यहाँका आदिवासी मान्छेहरू जो त्यो जग्गामा जोत गर्थे, मेहनत गर्थे, उब्जाउ गर्थे, ती मान्छेहरूलाई त एक समयमा जग्गाविहीन बनाइयो। त्यहीँ बिचरा दुःख जिलो गरेर खाइरहेको छ। जग्गा नभई नागरिकता हुँदैन भन्छ होइन। अनि त्यो जन्मसिद्ध नागरिक के अरे वंशाणुगत नागरिक हुनुपर्ने मान्छे जन्मसिद्ध बनाइदियो पछि नागरिकता दिएर। अब त्यो टेक्निकल्ली क्या। अब यदि विदेशीले नागरिकता लिने सम्भावना छ भने तपाईँसँग प्रशासन भएको के काम लाग्यो त? छानबिन गर्नु पऱ्यो नि त होइन। प्रशासनिक संरचनाले छानबिन गर्नु पऱ्यो। तर एउटा यस्तो मतलब अमूर्त राष्ट्रवादको कुरा गरेर बिचारा मान्छेहरूलाई नागरिकता विहीन बनाएर राख्नु त हुँदैन नि त। यो विधेयकमा अझै समस्या छ हेर्नुहोस्। त्यस्ता थुप्रो मान्छे चिन्दैन। त्यो चाहिँ अब एकोहोरो तपाईँको हामी जस्तो अनुहार भएको मान्छे त नेपाली हो भनेर अब क्षेत्रफल चाहिँ फेरि उहीँसम्म चाहिएको छ होइन, फेरि मान्छे चाहिँ चाहिएको छैन क्या। त्यसो गर्नु त हुँदैन, त्यो त अन्याय हो नि त। त्यही गरेर त्यत्रो मधेस आन्दोलन उठेको हो नि होइन। मधेस आन्दोलनको मान्छेले नबुझेको कुरा के हो भने नागरिकताको समस्याको बारेमा काङ्ग्रेस पार्टीको संस्थापक नेता गजेन्द्र नारायण सिंह काङ्ग्रेस पार्टी छोडेर मधेसीको नागरिकताको र भूमिको, त्यो भूमि लुटिँदै गरेको भूमि सुधारले धेरै भूमिको लुट्यो नि त एकदम सर्वसाधारणको। अलि शक्तिशाली मधेसी रहेछ भने उसको जोग्यो, एकदम सर्वसाधारण रहेछ भने खाइदियो क्या। त्यस्तो खालको अवस्था भयो। अब यो तथ्य यथार्थको त तपाईँले अध्ययन गर्नु पर्यो, ग्राउन्डमा जानु पर्यो, त्यहाँबाट ज्ञान ल्याउनु पर्यो, अनि नीति निर्माण गर्ने ठाउँमा ठिक बहस उठाउनु पर्यो। हाम्रोमा सधैँ यस्तो कुराको बहस उल्टो ठाउँमा उठेको छ क्या। राष्ट्रवादको बहस त सबैभन्दा धेरै उल्टो ठाउँमा। ठिक छ, यो नागरिकताको सन्दर्भमा तपाईँले यी दृष्टान्तहरू पेश गर्नुभयो। युद्ध व्यवस्थापनका कुरामा आएका, शान्ति प्रक्रियाका नाममा आएका विषयहरू र टुङ्गिन नसकेका सत्ता निरूपण तथा मेलमिलापका विषयहरू यत्रो वर्ष भयो।
यो किन टुङ्गिएन टुङ्ग्याउनु यो पर्थ्यो। अहिले यो विधेयक फेरि विवादमा परेछ एमाले फरक मत राखेको स्थिति छ यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयकमा तपाईँले कसरी हेर्नु भएको छ बताउनु त त्यो पनि त्यो समयमा एउटा भनेको कस्तो भने आफूले भनेको कुरा आफैले नमानेको हो क्या यो 12 बुँदे सम्झौता कसले गरेको सबैजना भएर गरेको होइन अब तपाईँले ज्ञानेन्द्रलाई सबैजना भएर हटाउनु भयो राजा हटाइदिनु भयो संविधान पनि सबैजना भएर बनाउनु भयो सङ्क्रमणकालीन न्याय भनेर त्यसको सिद्धान्त पनि सबैजना भएर बनाउनु भयो अनि त्यसपछि तपाईँको ऊ पार्टीले एउटा नक्कली कुरा गरेर बढी भोट पाउने कि ऊ पार्टीले एउटा नक्कली कुरा गरेर बढी भोट पाउने भनेर लुच्छाचुडी गरेर गर्नुपर्ने काम चाहिँ नगर्ने क्या अनि सङ्कटमा फसाउँछन् अहिले आफै ल्याएर अनि त्यस पछाडि भन्छ अब पार्टीहरूलाई गाली गरेर हुन्छ भनेर भन्छ गाली गर्छ नि त मान्छेले यस्तो गरेपछि होइन आफैले गरेको बाचा हो नि त 12 बुँदे सहमतिदेखि जनतासँग गरेको बाचा हो त्यो एक कानुन बनाएर नीति बनाएर बाचा गरेको छ बनाएर गरेको बाचा त पुरा गर्नु पर्यो नि त हामी यो शान्ति प्रक्रिया गर्छौँ भनेर सबैजना भएर 63 को अन्तरिम संविधान शान्ति सम्झौतामा सबैको त हस्ताक्षर छ त त्यहाँ त्यो त बाचा हो नि त बाचा त पुरा गर्नु पर्यो गर्दैनन् होइन अनि हो त्यस्तै गर्दैनन् अनि त्यसै नक्कली कुराहरूमा मुद्दा बनाएको छ सक्कली कुरा छैन कृषि सकिसक्को कुरा छैन होइन मान्छे जम्मै भागेर विदेश गइसके क्रिम पपुलेसन कुरा छैन जनता खान नपाउने अवस्थामा पुगिसक्यो कुरा छैन आज अलिअलि लाउने खाने मान्छे पनि भोलि गएर ठुलो सङ्कटमा फस्दैछ त्यसमा कुरा छैन आफ्नो आत्मनिर्भर अर्थतन्त्र छैन कुरा चाहिँ केमा छ भन्दाखेरि सबै नक्कली कुरा यो दर्शनको सङ्कट भए चाहिँ यस्तो हुन्छ क्या ठिक छ हामी तपाईसँग लामो कुरा गरिराख्न चाहन्छौँ तर समयको पाबन्दी पनि छ जसरी गिजोलिएको छ हामीसँग बुद्धिको समस्या छ राजनीतिको समस्या छ नेतृत्वको समस्या छ समग्र समस्याहरूले गाँजेको स्थिति छ तर हामीसँग सबै थोक छ नेता पनि छन् पार्टी पनि छन् समृद्धि पनि छ सुखी नेपालीको निकै नारा पनि छ तर पनि हामीसँग गिजोलिएको छ केही पनि छैन यस्तो अवस्थामा नेपालको राजनीति अब कता जाने देख्नुहुन्छ चुनावी परिणामहरू कस्तो आउने देख्नुहुन्छ र स्वतन्त्रका जुन स्थानीय निकायमा स्वतन्त्रका विजयले दिएको सन्देश के छ त 100 दिन त बालेनजीको गुज्रियो हर्क सम्पङको 100 दिन गुज्रियो यी 100 दिनभित्र उनीहरूले गरेका कामहरू कति आशा लाग्दा छन् यिनका स्वतन्त्रका कामहरूलाई कसरी हेर्नु भएको छ आउने निर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ र नेपालको राजनीति अब कता जाने देख्नुहुन्छ तपाईको दृष्टिमा क्वेसन लामो भए पनि मिलाएर दिनुस् त स्वतन्त्र उम्मेदवारहरूको जुन स्थानीय चुनावमा विजय भयो त्यो धेरै ठुलो चाहिँ होइन त्यो सानो रियाक्सन चाहिँ हो तर दलहरूप्रति मान्छेको व्यापक गुनासो छ व्यापक शङ्का छ प्रश्न छ भन्ने चाहिँ देखायो त्यसले होइन पर्सेन्टेजमा त थोरै भयो देशभरिमा होइन तर त्यसले देखायो र अब स्वतन्त्रहरूलाई त चुनौती त भयो नि त सबैले अब हर्कजीले होइन म धरानमा पानी ल्याइन पानी खुवाइन भने मलाई चाहिँ यहाँ जुत्ताको माला लगाएर त्यसपछि म यो ठाउँमा बस्दा पनि बस्दिनँ छोडेर जान्छु भनेर भन्नुभएको छ अब त्यो त उहाँले अब गर्नु त पर्यो काम त होइन गर्नुभयो बिचरा ढुङ्गा बोक्नु भयो के गर्नुभयो अनि मलाई एउटा उहाँले भनेको एउटा इन्ट्रेस्टिङ लागेको क्या त्यो एडिबीको एउटा प्रोजेक्ट ल्याएका रहेछन् त्यहाँ पानीको त्यो पानीको चाहिँ त्यो एडिबीका प्रोजेक्ट भनेको त भयङ्कर विज्ञ मान्छेहरूले गरेको होला नि त त्यत्रो ठुलो पैसा खर्च गरेका विज्ञ छन् उनीहरूसँग अनि तिनीहरूले चाहिँ कस्तो ठाउँमा बोरिङ खनेछन् कि के गरेछन् होइन कि हर्कजीले चाहिँ त्यो खोलाबाट पानी ल्याउनलाई मान्छे आफै लागेर होइन आफै सहित लागेर अरू मान्छेलाई पनि भोलिन्टियर आउनुहोस् भनेर पाइप बिछाएर ल्याउँदा चाहिँ पानी आउँदो रहेछ अनि एडिबीको त्यत्रो प्रोजेक्ट हुँदा चाहिँ आउँदो रहेछ यो के हो भनेर रमाइलो लाग्छ क्या मलाई यो चाहिँ अब एउटा स्वतन्त्रले यो पुरानो दार्शनिक प्रणाली अन्तर्गत ल्याइएको प्रोजेक्टमाथि गरेको अर्ग्यानिक धावा हो क्या यो चाहिँ एकदम अर्ग्यानिक धावा दिएको हो क्या मुक्का दिएको अब यसो हेर्दाखेरि नीति निर्माण गर्नुपर्ने मान्छे किन ढुङ्गा बोकेको भने जस्तो लाग्छ तर यो अर्ग्यानिक रूपमा चाहिँ यो पुरानो विचार पद्धतिहरूले काम गरिरहेको छैन तिम्रा प्रोजेक्टहरूले काम गरिरहेको छैन भन्ने कुरामा धक्का दिन चाहिँ यसरी पनि पर्छ एकदम सकारात्मक लागेको छ मलाई यो हैन अब बालेनजीले पनि अब यहाँको शक्तिशालीहरूको घरमा डोजर चलाउन जानुभयो तर अब यी भए केही प्राविधिक काम भए हैन यी प्राविधिक कामले तपाईको समाजको आधारभूत समस्या समाधान गर्दैन जस्तै फोहोरमा बालेनजी असफल हुने सम्भावना देखियो नि त अझै पनि छ त्यो हो अब त्यो किन त्यस्तो भयो त त्यसको कारण खोज्नु पर्यो नि त हामीले कहाँनेरि जनतासँग कहाँ कुरा मिलिरहेको छैन
होइन कसरी लय मिलाउन सकेका छैनौँ। हाम्रो राज्य सत्ता अथवा स्थानीय सत्ता र जनताको बिचमा लय मिलायो भने त हामीले उत्पादन गरेको फोहोर हजारौँ लाखौँ मान्छेले हजारौँ लाखौँ मान्छेको हात खुट्टा दिमाग एक ठाउँमा आउने हो भने त कुनै पनि चिज समस्याको समाधान गर्न त गाह्रो देख्दिनँ म त। तर वैचारिक रूपमा चाहिँ एउटा खालको काम नभएको हुनाले समस्या छ। त्यो समस्या उहाँहरूले पनि बेहोर्न पर्छ, छिट्टै बेहोर्न पर्छ। अब यो राजनीतिले त बेहोरेकै छ। हेर्नुहोस् यो राजनीति त अब चुनावपछि के हुन्छ, सिधा हिसाब छ नि के हुन्छ भनेर, को पार्टी फर्स्ट हुन्छ, को पार्टी सेकेन्ड हुन्छ, को पार्टी थर्ड हुन्छ भन्ने त स्थानीयकै हिसाबले लगभग देखाएकै छ होइन। आधारभूत रूपमा हुने त्यही हो। अब हामी जस्ता केही मान्छेले वैचारिक रूपमा हस्तक्षेप गर्न सक्यौँ भने उनीहरूको काम गर्ने ग्रामरलाई यति बेला हामीले अलिकति बदल्नु बाध्यता सिर्जना गरिदिन सक्छौँ। त्यो हामीले यत्तिकै गऱ्यौँ भने सक्दैनौँ। वैचारिक हिसाबले चाहिँ हस्तक्षेप गरियो भने चाहिँ उनीहरूले बोल्न नसक्ने हुन्छ नि त, गर्नै पर्ने बाध्यता आइलाग्छ। त्योसम्मको हस्तक्षेप हामी जस्ता मान्छेले गर्ने भए तर तुरुन्तै राजनीति सङ्घलिएर एकदम ठिक ठाउँमा चाहिँ पुगिहाल्दैन। यही श्रृङ्खला अलि समय रहन्छ। ठिक छ। तपाईँ त चुनावी मैदानमा जाने घोषणै गरिसक्नु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा छलफल कुराकानी जनतासँगको भेटघाट पनि गर्दै हुनुहुन्छ होला। के भन्छन् मान्छेहरू झापा 5 का क्षेत्रका जहाँ तपाईँ जाँदै हुनुहुन्छ निर्वाचनका लागि? अहिले चाहिँ मान्छेहरूको भनाइ के छ? अहिले चाहिँ मैले यो वैचारिक कामहरू यहाँ सकेर मात्रै त्यहाँ जाने भनेर पहिलाको भेटघाट छलफल एक ठाउँमा भए। अहिले चाहिँ म तत्काल त्यता पुगिहालेको छैन, 1-2 दिनमा जान्छु होइन। तर त्यहाँका जनताले जसरी उत्साहपूर्वक मलाई फोन गर्नुभएको छ, धेरै युवा साथीहरूले फोन गर्नुभएको छ, अरू धेरै साथीहरूले फोन गर्नुभएको छ, त्यो हेर्दाखेरि चाहिँ कस्तो लागेको छ मलाई भने त्यहाँका जनताले परिवर्तन खोजेका छन् भन्ने चाहिँ देखिन्छ। त्यो देखिन्छ। उहाँहरूले भन्नुभएको छ यहाँ चाहिँ यस्तो भयो कि मतलब 10औं वर्षसम्म हामीले जिताइ छौँ नेताहरूलाई, फेरि जस्ताको तस्तै छ सबै कुरा भन्ने एउटा गम्भीर चिन्ता चाहिँ त्यहाँ छ र त्यो चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको छ। देशैभरि जस्तै त्यहाँ पनि यो निर्वाचनप्रति उत्साह छैन। यो निर्वाचनले के नभइहाल्ला हुन्छ नि, त्यस्तो उत्साह छैन। ठिक छ। यो जाँदै तपाईँलाई छुटाउनु नहुने अर्को विषय, पछिल्लो समय जसरी रुस युक्रेनको युद्ध लम्बिएको स्थिति छ, जसरी ताइवान र चीनको समस्या अरू पेचिलो बन्दै गएको स्थिति छ, सायद लगभग युद्धतर्फ उन्मुख भएको छ। किन ताइवानले अत्याधुनिक हतियारहरू खरिद गर्ने प्रक्रिया थालेको छ, त्यसले काहीँ न काहीँ युद्धकै सङ्केत गर्छ भन्ने देखिन्छ। यसरी हेर्दा आजको अन्तर्राष्ट्रिय परिस्थिति र नेपाल आजको अन्तर्राष्ट्रिय परिस्थितिका बीच नेपाल कहाँनिर छ र यो अन्तर्राष्ट्रिय परिस्थितिले कस्तो सन्देश दिइराखेको छ बताइदिनुहोस् त जाँदै आम दर्शक श्रोताहरू। एकदमै यो युरो कोलोनियल प्याराडाइम भनेको छु मैले यसलाई। यो प्याराडाइमको भयानक ठुलो सङ्कट अहिले पैदा हुँदैछ। अब युक्रेनमा प्रोक्सी वार हो नि त। हेर्दा पो युक्रेन र रुसको युद्ध हो त, खासमा त रुस र नेटो बिचको युद्ध हो नि त। नेटो बिचको युद्ध यो प्रोक्सी वार भइरहेछ। अब ताइवान पनि प्रोक्सी वार हुने हो। हेर्दाखेरि ताइवान र चाइनाको युद्ध जस्तो देखिन्छ, तर हुने भनेको नेटो र चाइनाको युद्ध हुने हो। अब यो केही समयदेखि चाहिँ उनीहरूले के अरे एकजना जोन मर्साइमर भन्ने छन् कि, उनले लिबरल हेजिमनी भन्छन्, इन्टरनेसनल लिबरल हेजिमनीको अर्डर भन्छ। यो अमेरिकाको नेतृत्वमा भएको लिबरल हेजिमनी जुन छ त्यसले चाहिँ के गर्न खोजेको थियो रे भन्छन् उनले भने चीनलाई पुँजीवादको बाटोमा एकदमसित लैजाने, मद्दत गर्ने होइन, उनका फ्याक्ट्री पनि यहाँ ल्याउने, व्यापक मद्दत गर्ने। जब ऊ पुँजीवादी हुन्छ भने ऊ अटोमेटिकली लोकतन्त्रतिर आइहाल्छ र त्यहाँको कम्युनिस्ट पार्टी स्वतः ध्वस्त भइहाल्छ भन्ने उनीहरूको अनुमान थियो अरे क्या। तर उनीहरूको अनुमान उनीहरूलाई नमिले जस्तो लागिरहेको छ अहिले। र उनीहरूलाई कस्तो लाग्यो भने त्यता जाला भनेको त झन् शक्तिशाली भएर पो निस्क्यो, समृद्धितिर गयो भन्ने उनीहरूलाई त्यो डर छ। त्यसकारण अन्तर्राष्ट्रिय रूपमा शक्ति सन्तुलनको स्थिति खलबलियो होइन। अब 1990 देखि यता सोभियत सङ्घ ढलेपछि अमेरिका सिङ्गल पोल विश्वको एकमात्र शक्तिशाली, उसकै वरिपरि दुनियाँ घुम्नुपर्ने, धुरी उही हुनुपर्ने भन्नेमा अब धुरी परिवर्तन भयो। धेरैलाई लागेको थिएन रुस पनि त्यो हिसाबले आउँछ भन्ने होइन। अब यहाँ चीन र अमेरिकाको बिचमा त व्यापार युद्ध त सुरु नै भइसकेको हो, कोरोनाले झन् त्यसमा अप्ठ्यारो पारिदिएको हो होइन। अब अहिले आएर रुस पनि थपियो भएपछि अब यो एक पोलको विश्व रहेन, एक ध्रुवको विश्व रहेन भने बहुध्रुव निस्क्यो। अब भनेपछि त टेन्सन हुने भयो। यो टेन्सनको बिचमा नेपालले के गर्नु त भन्ने बारेमा हामीलाई थाहा छैन
होइन हामीलाई त्यता सोच्नु पनि परेको छैन किनभने हामी आफ्नो जमिनमा उभिया छैनौँ भने नि मैले अघि हामीले त सबभन्दा पहिला आफू आत्मनिर्भर हुने बाटो त खोजिहाल्नुपर्छ क्या हाम्रो सेनालाई कुनै हतियार चाहिएको पनि छैन क्या कुनै युद्ध लड्न सक्दैन हाम्रो सेनाले नत्र भने चामलका बोरा पछ्याएको दृश्य हामीले देख्नुपर्ने स्थिति म देख्छु त्यो डर छ त्यसकारण अब केही समय चाहिँ हामीले जबरजस्त रूपमा जनता ग्राउन्डका जनताको शिर उठाएर जनताको शक्ति र राज्यको शक्ति मिलाएर काम गरेर यो समाजलाई अलिकति चाहिँ स्वावलम्बी आत्मनिर्भर हुने बाटोमा लगेनौँ भने यो विश्वको यो सिनारियोमा कुन दिन नेपाल पनि चेपारोमा पर्ने हो केही भन्न सकिन्न अथवा अफगानिस्तान जस्तो हो नि भन्नु न अमेरिकाले चाह्यो भने यहाँ कुनै तपाईँलाई एमसिसी चाहिन्छ र उसलाई सही गर्नुपर्छ र तपाईँले उसले ढ्याकै ल्याएर सेना राखिदिन्छ र यो चीनसित लड्न थाल्छ तपाईँ केही लाग्दैन त्यसमा त्यस्तो हो नि त झ्याप्प आइदिन्छ नि त अब अफगानिस्तानमा जस्तो त्यहाँको सत्ता मिल्काइदिन्छ आफ्नो भएको मान्छे ल्याएर राखिदिन्छ एउटा कठपुतली त्यही भएर खतरनाक स्थितिमा छौँ हामी त्यही भएर हामीले छिटोभन्दा छिटो काम गरेर स्वावलम्बी चाहिँ समाज चाहिँ बनाउनु पर्यो अब हवस् समय दिनुभयो विविध सन्दर्भहरूलाई समेट्ने प्रयत्न गरेँ मैले यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि धेरै धन्यवाद